स्वागत छ। धन्यवाद सबैलाई, नमस्ते। हिजो फेसबुकमा चाहिँ तपाईँको भिडियो आएको थियो, समीक्षाको बारेमा तपाईँले बोलेको त्यो भिडियो चाहिँ सेयर गर्नुभएको थियो, किन हटाउनु भयो? होइन, मैले हिजो समीक्षा अधिकारी गायिका उहाँको बारेमा केही शब्द बोलेको थिएँ, हाम्रो चुल्ठी अङ्गलको बारेमा पनि बोलेको थिएँ, किन हटाउनु भयो? पौल शाहको बारेमा पनि बोलेको थिएँ, मोबाइल टिभीमा छ, मोबाइल टिभीमा स्टिल छ। फेसबुकमा चाहिँ किन हटाउनु भयो? फेसबुकमा मैले अन्य मिडियाहरूको भिडियोहरू सेयर गरिदिएको थिएँ हजुर, र बिहान केही दुई चारवटा स्टाटसहरू पनि हालेको थिएँ। कसरी दबाबमा म तपाईँले चाहिँ के भन्नुभयो कि हटाउनु पऱ्यो भनेर? के होइन होइन, मैले त्यो स्टाटस हालेको थिएँ, मलाई दबाब चाहिँ आएको थियो। के दबाब? मलाई राति धेरै मान्छेहरूले फोन गरेर कतिले म्यासेजबाट होइन हजुर अलिक धम्काउने पारामा नि कुरा गरेको थिएँ होइन। तपाईँले धम्की पनि दिए? धम्की पारामै मलाई त्यो म्यासेजहरू आइरहेको थियो होइन। कसले चलेको व्यक्तिले हो कि कसले हो? नचिने, म पछि यो बारेमा पनि खोल्छु अहिले, यही अन्तर्वार्तामा भन्दै जाउँला होइन। हजुर, छोटकरीमा भन्नुपर्दाखेरि मलाई रातभर कैयौँ म्यासेजहरू आए, फोनहरू आए होइन। हजुर, मैले त्यो फेसबुकबाट न मैले त्यो सेयर गरेको भिडियो हटाएँ, न मैले मेरो स्ट्याटस हटाएँ, तर अहिले बिहान चाहिँ मेरो एकदम नजिकका मेरा मित्रहरू नाम खुलाउनु मिल्छ? म खुलाउँदैन यो, किनभने त्यही त म भन्दैछु, म खुलाउनु नै खुलाउँछु भने अहिले होइन। हजुर, मेरा केही नजिकका मित्रहरू आफन्तजनहरूले होइन उहाँहरूको रिक्वेस्टले गर्दाखेरि मैले होइन फेसबुकबाट हटाइदिएँ, र आजबाट म यो हाम्रो यो गायिका समीक्षा अधिकारीको बारेमा केही पनि बोल्दा नि बोल्दिनँ। किन बोल्नु न त्यसको? उहाँकै बारेमा त हिजो त पुरै बोल्नु भएको थियो, आज किन नबोल्नु? उहाँले मेरो बारेमा बोल्नु भएको थियो चुल्ठी अङ्गलको प्रोग्राममा। हजुर, मन दुख्यो? मन दुख्यो होइन, मलाई यस्तो यो मिडियामा यो सामाजिक सञ्जालमा मेरो बारेमा ककरले बोल्छ म त ध्यानै दिन्न, अथवा मैले अरूको बारेमा पनि बोलिरहेको हुन्छु होइन, यसमा म मतलबै गर्दिनँ। तर यो चुल्ठी अङ्गलको प्रोग्राममा जो गएर गायिका समीक्षा अधिकारीजीले जुन कुरा बोलिदिनु भयो ठिक छ, उहाँले मलाई नराम्रो भने म भन्दिनँ कि, तर त्यो त्यहाँको क्लिप काटेर टिकटकमा हालेर होइन मलाई धेरै गाली फैलियो कि। तपाईँलाई नराम्रो बनाइयो? मलाई नराम्रो बनाइयो होइन, भिडियो त राम्रो बनाइरहेको छ। यसमै आउँदैछु म, टिकटकमा त्यो उहाँको त्यो भिडियो क्लिप काटेर हालेर होइन मलाई मात्र गाली आएको भए म सहन्थेँ कि। उहाँको त्यो इन्टरभ्यूले गर्दाखेरि होइन मेरो घरमा बसेका आमा बाउ मेरो छोरी मेरो दिदीबहिनी होइन सबलाई गाली आउनु थाल्यो कि। परिवारलाई पनि गाली आयो? गाली गर्छ नि उहाँको फलोवरहरूले, फेरि उहाँको फलोवर कस्तो हो, मेरो फलोवरहरू पनि छ, मेरो फलोवरहरूले मैले बोल्न थालेपछि गायिकाज्यूलाई पनि गाली गरिरहेको छ, तर उहाँलाई व्यक्तिगत रूपमा गाली गरिरहेको छ क्या, तँ यस्तो त फलानो त ढिसानो भनेर गाली चाहिँ गर्नु हुँदैन हो, त्यही त गाली गर्नु हुँदैन, तर मेरो फलोवरले त गर्दैन क्या। तर उहाँको फलोवर कस्तो रहेछ भने होइन देश संसारको भेष बनाएको थियो कि होइन, उहाँको साथीभाइ उहाँको फलोवर कस्तो भने मलाई गाली गरे हुन्छ नि, तेरो छोरी भावे के अर्थिस, मेरो छोरी यस्तो हुँदै हुँदैन पहिलो कुरो, तेरो दिदीबहिनी भावे के अर्थिस यस्तो भावे, मेरो दिदीबहिनीले यस्तो गर्दै गर्दैन, मेरो जवाब यो हो। समस्याको ठाउँमा चाहिँ मैले भनेमा त कुनै पनि यस्तो घटना घटाउँदैन, हामी त्यो त त्यो त्यस्तो फ्यामिली पात्र बनाउनु त राखेको छौँ नि, तर उहाँले त एउटा त्यो चिप्लाउने अङ्गलका जानुभयो, त्यो पहिला सोचेर जानु पर्थ्यो, त्यहाँको कस्ता कस्ता मयौँ भन्ने मान्छे त चिप्लेका छन्, दिपाश्री निरल एकचोटि चिप्लेन, वर्षौँसम्म उहाँ डिप्रेसनमा जानुभयो, अब समीक्षा काण्डले माना काण्डले, अब समीक्षा अधिकारी उसको उमेर पनि धेरै छैन, दिमाग तेज छ मलाई थाहा छ, तर उमेर छैन नि त, ओहो मलाई चिप्लाउन सक्छ है भन्ने सोचेर अलिकति जानु पर्थ्यो होइन। अब उहाँ जानुभयो, उहाँले के बोल्नुभयो, अब मेरो बारेमा भन्दा नि पौलशालाई कम्ता गाली खुवाइदियो, यदि हिजो मैले त्यो पचासौँ मिडिया बोलाएर अन्तर्वार्ता नगराए भए पौलशाह फेरि सिधै सिया थियो। तपाईँले पौलशाले पनि फोन गर्नु पऱ्यो? मेरो फोनमा को म कसैको नाम खुलाउँदिनँ होइन, फोन भयो कि भएन म भन्दै जाउँला होइन। उहाँले जुन चुल्ठी अङ्गलको प्रोग्राममा म पछि भन्छु भनेको थिएँ, म नि पछि भन्छु भन्दै पछि भन्नुलाई होइन, उहाँले राख्दैन म खुलाउँछु। एउटा अदालतले पौल शाहलाई त निर्दोष बाबु भनेर मुद्दा टुङ्गो लगाएर निर्दोष साबित गरेर छोडेको मान्छे होइन, केस सिद्धिसकेको थियो नि त, फेरि यो किन उचाल्यो क्या केस, मेरो भनाइयो थियो क्या पौल शाह डिप्रेसनमा त्यो चिप्लाउने अङ्गलको त्यो चुल्ठी अङ्गलको प्रोग्रामको जब अस्ति अनेर भयो नि हजुर, पौल शाह फेरि डिप्रेसनमा जान लागिसकेको थियो, त्यो मलाई थाहा छ। पौल शाह त्यो भिडियोले गर्दा मान्छे आनन्दले कामहरू भर भर सुरु गरिरहेको छ, पौल शाह त्यत्रो महिनौ वर्षौँ जेल नेल भोगेर आइसक्यो त, फेरि त्यो खोतल्नुको मतलब के हो? मेरो भनाइ चाहिँ के हो भने यो त होइन, हाम्रो देश नेपालको कानुन प्रशासन न्याय प्रशासन कानुन होइन अदालत सम्मानित अदालतमाथि नै खेलबाड होइन, यो अदालतकै अवहेलना होइन,
मेरो भनाइ यो थियो क्या, मैले हालेको स्ट्याटस पनि यही नै हो। यो सबै के रहेछ भने भोलि उहाँहरूको गीत एउटा नयाँ गीत रिलिज हुँदैरहेछ, ए गीत रिलिज हुँदैछ, गीत रिलिज हुँदैरहेछ, अनि आफू भाइरल बन्न, आफ्नो गीतलाई भाइरल बनाउनलाई यो सिद्धिसकेको केसलाई किन यो यो मरिसकेको लासलाई खोताली खोताली निकाल्यो भने जस्तो कुरो भयो क्या, जुन मैले हिजो भनेको कुरो नि त्यही हो। यसमा त समीक्षाले आफ्नो गीत चलाउनको लागि चाहिँ रज प्रो अङ्कल कहाँ चाहिँ इन्टरभ्यू दिनुभयो नि त, त्यही त देखियो त, अब भोलि गीत रिलिज रहेछ, एउटा गीत रिलिज, एउटा गीत चलाउनको लागि होइन, एउटा कसैको जिन्दगीमाथि खेलबाड गर्नु भएन नि त, जे पनि बोलिदिनु भएन नि त। यदि पल शाह एउटा सोझो भएर होइन, पल शाहले के चालियो भने त सिधै जान्छ, अहिले जाँदैन, अदालतले निर्दोष भनिसकेको मान्छेलाई फेरि त्यो अन्तर्वार्ता हेर्दा पुरै हेर्दाखेरि पल शाहले म माथि बलात्कार गरेको हो भन्ने स्पष्ट खोल्छ। मैले माया गरेको थिएँ, माया गरेको मान्छे भएको भएर मैले छोडिदिएको भन्ने भन्नु भएको छ, त्यो भन्न पाइन्छ अदालतको, यो बेइज्जती भएन यो। तर समीक्षा धेरैजनाले चाहिँ दुई जीव रहेछ भनेर पनि कमेन्टहरू गरे कि होइन, हो तर अर्कै अहिले अर्कै कुराकानी गर्नुभयो भन्ने, उहाँले त्यो पटक पटक गरिरहनु भएको छ, तर उहाँले त्यो चुल्टिएको प्रोग्राममा जयकिशन बस्नेतले चाहिँ होइन के बोल्छ आफैलाई थाहा हुँदैन भनेर भन्नुभयो, उल्टो मलाई दोष लाउनु भयो होइन, त्यही क्लिप काटेर टिकटकमा हालिदिए, त्यसपछि होइन तेरो छोरी भावे के गर्छ भनेर, मैले मेरो घरमा बसिरहेको छोरी उसले फिल्म खेल्ने बाहेक कुनै पनि फिल्मम्यानको मान्छेलाई सोधेको हुन्छ होइन, फिल्म खेल्ने बेलामा ऊ सुटिङमा जान्छ, बिहान जान्छ, बेलुका आउँछ, अरू बेला घरबाट घरको कुरा छोड्दा उसको आफ्नो कोठाबाट बाहिर निस्किँदैन, ऊ आफ्नै दुनियाँमा मस्त हुने मान्छे हो मेरो छोरी। अनि यसका फलोअरले, यो गायिकाको फलोअरहरूले यसले त्यो चुल्ठेको प्रोग्राममा बोलिदिएर मेरो घरमा बसिरहेको छोरी, मेरो मरिसकेको बाउ, मेरो आमा घरमा बसिरहेको आमाले गाली खानुपर्ने, यिनीहरूको गीत चलाउनको लागि मलाई मन दुखेको कारण त्यहाँनिर हो क्या। तर अहिले मैले किन हटाएँ भनेर अहिले सुरुमै सोध्नु भयो होइन, हजुर, कारण कि म हटाउँदिन थिएँ, मलाई रात रातभर मान्छेले म्यासेज गरे, कहिले फोन गरे, हटा ऊ यो यहाँ हुँ होइन, हटाउँदिन थिएँ भयो नि त, दम छ भने होइन मेरो अगाडि आएर बोल भनिदिएको थिएँ कि मैले, तर अहिले बिहान चाहिँ होइन एकदमै मेरो नजिकका आफन्तहरू साथीभाइहरूले होइन धेरै होइन दुई चारजनाले उहाँहरूको मैले वचन काट्न सकिनँ, मैले एक शब्दमा होइन टोटल एदेखि जेडसम्म 49 इन्टरभ्यू मैले सेयर गरेको थिएँ, 49 मैले हटाइदिएँ, 3 मैले आफ्नो स्ट्याटस हालेको थिएँ, 3 स्ट्याटस नि मैले होइन एक कल फोनको भरमा ओके मैले हटाइदिएँ भनेर हटाइदिएँ मैले, तपाईँलाई होइन म समीक्षा अधिकारीको साँच्चीकै फ्यान हो कि, मैले पहिला पनि भनेको थिएँ अहिले पनि भन्छु, र मैले त्यो मैले बिहान जुन स्ट्याटस हालेको थिएँ त्यसमा पनि मैले भनेकै थिएँ, गीत चलाउनलाई होइन कुनै यस्तो यो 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 हावादारी प्रमोसन चाहिँदैन क्या, बरु म प्रमोसन गरिदिन्छु फ्रीमै फ्रीमै, मैले मैले गर्दा नि कम्ती प्रचार भयो त यो। तपाईँ समीक्षाजीको फ्यान पनि भन्नुहुन्छ तर आक्रोश पनि पक्नुहुन्छ, आक्रोश त म एउटा हावातालमा सिद्धिसकेको केसमा पल शाहलाई फेरि फसाउनु खोज्छ भने आक्रोशित हुँदैन, पल मलाई पल पनि फ्यान हो म, सिधै अदालतले फैसला गरिसक्यो, अदालतले फैसला गरिसकेको चिज मलाई निर्दोष भनिसकेपछि फेरि आएर ऊ आफैले यो कुरा उचाले होइन, अरू पल शाहले उचाले होइन भन्न सक्छन् नि, पल शाह किन सपोर्ट गरेको छ भने भन्न सक्छन् मलाई, यस्तो भनिदिनुहोस् न, मैले त हिजोको इन्टरभ्यू भनेपछि मैले पललाई मात्र सपोर्ट गरेँ होइन कि होइन, एउटा नेपाली युवालाई सपोर्ट गरेँ, यो कुरा त मैले हिजै भनिसकेको छु होइन, म समीक्षाजीको बारेमा के बोल्न चाहन्न, यो मेरो उहाँको बारेमा यो जति पनि क्यामेरा खिच्नु भएको छ यो मेरो अन्तिम इन्टरभ्यू हो, किनभने यो आज चाहिँ अहिले चाहिँ बोल्नु जरुरी थियो, किनभने कतिले मलाई यहाँ धेरैले मलाई म्यासेज गरेँ कि तपाईँले त्यत्रो स्ट्याटस हाल्नुभएको थियो, त्यत्रो भिडियोहरू सेयर गर्नुभएको थियो, किन हटाउनु भयो भनेर उल्टो मैले अझ फेरि मैले कहिले हेरेको छु नि त, अनि उहाँहरूको जानकारीको लागि पनि होइन मैले अन्तिम पटक यो इन्टर अन्तर्वार्ता दिएर, जय सर तपाईँले बोलिसकेपछि हिजोको भिडियो हेरेर त समीक्षाजी पनि रुनुभयो भन्ने कुरा आएको छ, के खासमा रुने काम गरेपछि हुन्छ नि त, हजुर, जस्तै होइन पल्सा रोइरहेछ, रोइरहेछ नि त, त्यो चुल्ठेको प्रोग्राममा उसले गरेपछि होइन सबले पल शाह बलात्कारी नै हो भनेर सबै कमेन्ट छैन, अहिले पनि छ त, उहाँले समीक्षाले आफ्नै फेसबुकमा सेयर गरेको त्यो त्यो चुल्ठेको प्रोग्राम छ नि, त्यहाँ पनि मुनिको कमेन्ट हेर्नुहोस् पल शाहले कति गाली खाएको छ, अब टिकटकमा जानुहोस् जयकिशन बस्नेत र जयकिशन बस्नेतको परिवारले कति गाली खाएको छ, यिनीहरूको एउटा गीत चलाउनको लागि होइन पल शाहको परिवार मर्नपर्ने, जयकिशनको बसेतको परिवार मर्नपर्ने हो र भने, यो चुल्टिएको प्रोग्राम चलाउनको लागि, फतौरीको गीत चलाउनको लागि, यो कारणले म गराएँ कि, अब म यो बारेमा बोल्दिनँ, उसको गीत चलोस् सबले भन्यो नि के अरे चुल्टे अङ्कलले
समीक्षा अधिकारीलाई युज गरेर नाम र दामको लागि युज गरे भनेर भन्यो के त्यो पुस्तक भन्नुहोस् कुरा के हो थाहा छ मान्छेहरू भ्रममा छन् गायिकाले चाहिँ सुल्ठेलाई युज गर्थ्यो के गीत आउने बेलामा गायिकाले चाहिँ अब सुल्ठेको पुराण फेरि धेरै मान्छेले हेर्छन् नि उसको त धेरै फ्यान छ त्यो टिआरपीको लागि होइन हो त होइन सुल्ठेजीको प्रोग्राम धेरै राम्रो छ क्या फिल्मी प्रोग्राममा एक नम्बरको प्रोग्राम हो क्या त उसले चलाउने अनि उसको प्रोग्राम त जसले नै हेर्छ त्यहाँ फगडमा पब्लिसिटी अब यिनीहरूलाई त थाहा थियो जयकिशन बस्नेतको फोटो देखाइदिएपछि जयकिशन बस्नेतको बारेमा अलिकति के बोलिदियो भने जयकिशन बस्नेत आक्रोशित छ मान्छे छ उसले आक्रोशमा आएर उसले पनि 50 मिडियामा बोल्छ त्यो बोलेपछि यता अर्को एक्स्ट्रा पब्लिसिटी हुन्छ भनेर मेरो फोटो राखेको हुनसक्छ क्या हाम्रो समीक्षाजीलाई त दुवै हातमा लड्डु जताततै पब्लिसिटी मैले हिजो 50 मिडियामा अन्तर्वार्ता गरेँ आज बेलुका मेरो 100 मिडियामा अन्तर्वार्ता थियो त्यो सबै तपाईँहरूलाई थाहा छ होइन एकछिन मैले 100 आज बेलुकाको अन्तर्वार्ता मैले क्यान्सल यो प्रेस मिट क्यान्सल गर्नुको कारण त्यही हो किनभने मेरो अलिक नजिकका मान्छेहरूले होइन प्लिज जय अथवा प्लिज जय जय सर पढ्नु न एकछिन प्लिज जय अथवा प्लिज भाइ कसैले प्लिज दाई हटाइदिनुहोस् छोडिदिनुहोस् भने भएर मैले गर्दै हो तर होइन त्यो मेरो आफन्तहरूलाई त्यो मेरो साथीभाइहरूलाई भन्न चाहन्छु होइन गायिकाको कारणले गर्दाखेरि होइन जानुहीले घरमा बसिरहेको जानुहीले लाखौँ सयौँ हजारौँमा होइन लाखौँ गाली खाइरहेको थिएँ त्यो टिकटक काटेर हालेको भिडियोमा उसको कारण भन्नु जानुले चाहिँ होइन मैले भने मतलब क्या त्यो मेरो आफन्त भन्नेहरू त्यो मेरो साथीभाइ भन्नेहरूले होइन त्यो गायिकालाई एक शब्द भनेको छ होला त म लेखेर दिन्छु छैन तर तपाईँको उसले मलाई चाहिँ भन्यो क्या उनीहरूले मलाई भन्यो होइन जयकिशन मनको मान्छे हो हामीले भनेपछि उसले हटाउँछ भनेर मलाई भन्यो होइन मलाई इमोसनल ब्ल्याकमेल गरेँ मैले हटाइदिएँ तर म उहाँहरूलाई सोध्न चाहन्छु म कसैको नाम लिँदिनँ होइन मलाई कगरले भन्यो भनेर नेपालका चर्चित व्यक्तिहरूले मलाई भनेर हो म उहाँको नाम लिन्न म उहाँलाई एउटै प्रश्न सोध्न चाहन्छु यो अन्तर्वार्ता हेरेर उहाँलाई बुझिसक्नु भयो होइन त्यो गायिकाको कारणले गर्दाखेरि होइन मेरो घरमा बसिरहेको सोची जानुलाई होइन लाखौँ गाली आएको छ टिकटकमा मेरो बुढी भएको घरमा बसिरहेको आमालाई लाखौँ गाली आएको छ मेरो मरिसकेको बाउलाई लाखौँ गाली आएको छ ए त नानी समीक्षा तैँले यो किन यसो बोलिस् भनेर भन्यो होला छैन ग्यारेन्टेड लेखेर दिन्छु म केटा भएँ ऊ केटी भयो क्या केटीहरू जहाँ पनि यो देशमा हाई हाई हुँदो रहेछ क्या केटाहरू बाई बाई केटीहरू हाई हाई यही हो पछिल्लो समय त समीक्षा माथि सामाजिक सञ्जालमा आउँछ अथवा सर्वसाधारण खनिएका थिए नि त त्यो तपाईँले भने कुरा त गलत भयो नि त पोल्छाको पक्ष लिएर बोलिराखेको थिएँ नि के अरे बुझिनु पर्छ केटी मान्छे भयो भनेदेखि जसले पनि सपोर्ट गर्छ भन्दै गर्नुभयो नि त अहिले तर पछिल्लो समयको पृष्ठभूमि हेर्ने हो भने समीक्षामाथि खनिएका थिए सबैजना नेपालमा समीक्षामाथि होइन नेपालमा के छ अस्ति भर्खर समीक्षाको भिडियोले गर्दा चाहिँ समीक्षालाई सपोर्ट गरे अब चाहिँ तपाईँले बोलेको कारणले गर्दा चाहिँ समीक्षालाई गाली गर्न थाले कि दर्शक पल्सालाई सपोर्ट गर्न थाल्यो म त्यही कारणले बोल्यो होइन समीक्षा मात्रै छोरी होइन क्या अरूको तिम्रो घरको छोरी पनि छोरी हो उसको घरको छोरी पनि छोरी हो मेरो घरको छोरी पनि छोरी चेली नै हो उही मात्र छोरी चेली होइन क्या त्यो कुरा उसले बुझ्नु पऱ्यो क्या मैले भन्न खोजेँ यति मात्र र अनि अर्को के अरे प्रश्न मैले अझ बुझेँ तपाईँले एउटा नेपालमा के छ भने छिन्मै हामी नेपाली जनताहरू एउटा मनको मान्छे हुन्छौँ क्या छिन्मै देवत्वकरण गर्छौँ छिन्मै राक्षसीकरण गर्छौँ क्या जब यो चुल्ठेको प्रोग्राम आयो पल्सा बलात्कारी नै रहेछ भनेर सबै आयो यसको गीत बाइकट यसको फिल्म आयो भने हामी नहर्ने भनेर आयो नि त हिजो जब मैले 50 मिडियाबाट बोलाएर आफैले बोलाएर मैले अन्तर्वार्ता गरेँ फेरि पल्सा हाई भइसक्यो भने मतलब छिन्मै हाम्रो नेपालीहरू एउटा ठुलो मन भएको मान्छे हुन्छौँ क्या छिट्टै पत्तै हाल्छौँ क्या तर तपाईँको इन्टरभ्यू हेरिसकेपछि पल्साले खुसीको आँसु पनि बगाउनु भयो होइन बगाउँछ नि पीडा चाहिँ उसलाई कम्ता पीडा छ उसले मलाई के जहाँसम्म के लाग्छ भने होइन ऊ अब भर्खर छुटेर आएछ वर्षको झेल्ने सिद्ध्याएर मुद्दा भर्खर सिद्ध्याएछ उसलाई अदालतबाट नि केही होला रिस्ट्रिक्सन केही त होला नि त के भएन बोल्न नमिल्ने अथवा के होला नि त अब उसले केही बोल्दैन त्यही माथि ऊ त्यहाँनिर बोलेर हिँड्ने मान्छे नै होइन क्या हामी जस्तो अब कोही मान्छे बोल्दैन भनेर होइन अदालतले ऊ निर्दोष हो भनेर छोडेको मान्छेलाई फेरि यो चुल्ठेको प्रोग्राममा आएर होइन मैले छोडिदिएको हो मैले छुटाइदिएको हो मैले मायाले झुटो बोल्दै हो भने मतलब यो मान्छे बलात्कारी नै भने होइन त्यसपछि अदालतले के हेरेर छोडेको उसलाई भने मतलब अदालत
अदालत गिरेन अब नेपालको हामीले कसलाई विश्वास गर्ने अब यो अन्तर्वार्ता हेरेर एउटा केटीले चाह्यो भने केटालाई बलात्कारको आरोपमा थुनाउन पनि सक्ने एउटा केटीले चाह्यो भने थुनेको मान्छेलाई बाहिर निकाल्न पनि सक्ने त्यसो भए यो देशको कानुन मेरो भनाइ यो हो क्या के भने यो खेलवाड हो यो हावामा बोलेर दुनियाँलाई गाली खुवाउने एउटा गीत चलाउनको लागि मेरो भनाइ यति हो क्या उसले मलाई नचलाओस् म उसलाई चलाउँदिनँ कुरा यति हो तर होइन कोही मान्छे मसँग आइलाग्न आउँछ भने होइन अमेरिकाको राष्ट्रपति आएर डराउँदिनँ तर प्रकाश के गर्छ मार्छ सबैभन्दा ठुलो कुरो मारोस् मर्न तयार छु झुक्न तयार छैन यदि मित्रताको हात बढाउँछ कसैले भने होइन झुक्नेको कुरो होइन शिर काटेर दिन तयार छु तर यदि कसैले होइन हावामा आइलाग्न आउँछ भने होइन म पनि चाहिलाग्नको लागि एनी टाइम रेडी छु तर होइन यो मेरो अन्तिम अन्तर्वार्ता हो यी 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 चुल्ठेहरू यी चुल्ठे ग्याङ यी फतौरी ग्याङहरूको बारेमा यो मेरो अन्तिम अन्तर्वार्ता हो कसैले किन उहाँलाई पनि गाली नहर्नु होला किनभने प्रकाश सुविधाले धम्की आइसकेको छ गीत भिडियो पनि हटाउनुहोस् पनि भनिराख्नु भएको धेरैजनाले त्यो मिल्दैन प्रकाश सुविधालाई चाहिँ त्यो भन्न मिल्दैन उहाँले चाहिँ हटाउनु भएको छैन अहिलेसम्म पनि सही गर्नुभयो त्यसले हो सही भन्नु सही गर्नुभयो प्रकाश सुविधाले किन हटाउने उहाँले आफ्नो प्रोग्राम चलाउनु परेन किन हटाउने मैले अहिले अन्तर्वार्ता दिएँ तिमीहरूलाई भाइ मैले भोलि मलाई कहीँ कतै के भयो त्यो अन्तर्वार्ता हटा भन्न मिल्छ मैले उहाँको त कामै त्यही हो वर्षौँदेखिको उहाँको काम भनेको पत्रकारिता होइन उहाँ त इन्टरभ्यू लिने हो कोही मान्छे इन्टरभ्यू लिन आउँछ नि उहाँले लिने हो प्रकाश सुविधाको के गल्ती छ भने छैन हटाउनु पर्दैन हटाउनु पर्दैन पर्दैन धम्की आयो भने चुल्टे अङ्गलाई भन्न चाहन्छु होइन मलाई मलाई फोन गर्नु होला म आउँछु ज्ञान लिएर सपोर्टको लागि साँच्ची नै आउँछु समीक्षालाई पनि के अप्ठ्यारो पऱ्यो भने होइन बिना हिचकी के भन्छ बिना सङ्कोच मलाई फोन गर्दा हुन्छ म जहिले पनि तयार छु तर हावा कुराको लागि होइन के र म के भन्न चाहन्छु भने होइन भोलि उहाँको गीत रिलिज हुँदै रहेछ होइन म सम्पूर्ण मलाई जतिले पनि माया गर्नुहुन्छ होइन उहाँले सबैले एकपल्ट समीक्षाजीको गीत हेरिदिनु होला होइन मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला म आफै पनि हेर्छु लाइक कमेन्ट सेयर मेरो तर्फबाट पनि गर्छु भोलि गीत रिलिज हुँदैछ भन्ने कुरा कहाँबाट थाहा पाउनुभयो मलाई त पहिल्यै थाहा थियो र अहिले पब्लिकले पनि थाहा पाइसक्नुभयो समीक्षाजी आफैले आफ्नै फेसबुकमा हाल्नु पर्छ त्यसको सङ्ख्या आफ्नो गीत चलाउनलाई यो गरेको प्रोपगान्डा हो भन्ने खालको कुरा त्यो मेरो मेरो बिहानको स्ट्याटस त्यही लगाएको आरोप पनि हुन्छ नि यो जुन उसको गीत चलाउनलाई यो प्रोपगान्डा यो प्रपञ्च रचियो भनेर भन्दै हुनुहुन्छ तपाईँले यो तपाईँको आरोप पनि त हुनसक्छ नि आरोप होइन यो मैले देखिरहेको कुरा बोल्ने हो नि त उहाँले जुन चुल्टी अङ्गलको कुरामा जे बोल्नुभयो त्यो बारेमा बोलिरहेको छु मैले मैले आफ्नो मनगणन त्यो कुरा त गरायो होइन नि त आइरहेको छ तपाईँ समीक्षा अधिकारीजीसँग पनि कुराकानी भइरहेको छ यो बारेमा केही पनि कुरा नगरौँ होइन अब उहाँले मलाई नचिन्ने होइन मैले उहाँलाई नचिन्ने होइन होइन म समीक्षाजीलाई मेरो एउटा सुझाव मैले पहिला पनि दिएँ अहिले पनि दिन्छु होइन यो मान्छेले उज्याला भरमा नलाग्नुहोस् क्या उहाँको फाइदा उठाइरहेछ क्या मान्छेले किनभने जे भए पनि होइन दिमाग तेज होला तर जतिसम्म आफूले आफूलाई तेज सम्झे पनि उमेर आलु गाँसै हो नि त 20-22 वर्षको मान्छेलाई म ठुलो भन्दिनँ के हुन त म 18 वर्षको उमेरमा मन भन्ने फिल्ममा हिरो म आफै नै हिरो खेल्सिएको थिएँ हिरो खेल्दाखेरि म कतिचोटि जेल पुगेको छु फाइट परेर झगडा गरेर त्यसलाई अब बुद्धि हुँदैन क्या मान्छेले उचाल्दैन उचालिहाल्छ पहिला पल्साको केस पनि त्यो टिम भनाउँदाले उचालिदिएर समीक्षाले त्यो गलत गल्ती काम गर्यो अब अहिले पनि यो गीत निकाल्ने बेला होइन उसलाई पहिडबाट उचालिदियो यो गीत रिलिज हुने बेला ठ्याक्क उनीहरूले कुन ताक्यो फेरि चुल्टे अङ्गलको प्रोग्राम फिल्मी प्रोग्राममा सबैभन्दा बढी चल्ने कसको चुल्टेको उहाँले प्रोग्राम कसलाई छान्यो चुल्टेजीको त्यसमा त लाखौँ भ्यू जान्छ नि झन् मैले हिजो बोलिदिएर त होइन त्यो भ्युज यति बढ्यो कि होइन चुल्टे चुल्टे अङ्गलको चुल्टे काकाको उहाँको उहाँको नि चाँदी घटाई अब भोलिबाट निस्किनु लागेको गीत हाम्रो समीक्षाजीको उहाँको होइन चाँदी घटाइ नै हुन्छ त्यो ट्रेन्डिङ नम्बर वानमा पर्छ म अहिले शुभकामना दिन चाहन्छु होइन तर मैले आजको अहिले त यहाँ 8-10 मात्रै क्यामेरा छ जुन बेलुकाको प्रेस मिट मैले क्यान्सल गरेको यही अन्तर्वार्ताबाट भन्न चाहन्छु र यसपछि मेरो म मोबाइल पनि अफ गर्नेवाला छु होइन किन अन्य मिडियाहरू रिसाउँछ मलाई थाहा छ किन मैले त बेलुका आज 7 सबैले बोलाएको थिएँ मैले सिलौटो हलमा सिलौटो हलमा उहाँहरू रिसाउनु होला होइन जय सर यहाँले जति आक्रोश
अभिव्यक्ति पक्क के अरे पोखे पनि त्यस मनभित्र चाहिँ समीक्षाजीले फुल्ली सपोर्ट गर्नुहुन्छ त्यही भएर जहिले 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 कुनै पनि बेला मैले बिहान अब स्टार्टर छ भने मैले उहाँको अलिकति उहाँलाई उचाल्ने मान्छेलाई अलिकति टार्गेट चाहिँ गरेको थिएँ एउटा गीत चलाउनको लागि पल्सालाई किन युज गर्ने एउटा सितिसकेको केसलाई होइन अदालतले दिइसकेको टुङ्गो लगाइसकेको मुद्दालाई फेरि किन उचाल्ने त्यो त मैले उहाँको लागि भने हो नि त कुरा बुझ्ने हो नि यदि चाह्यो भने नेपाली कानुन नेपाल प्रहरीले चाह्यो भने उहाँलाई कारवाही हुँदैन अहिले पल्सा बिचारा घरमा बसिरहेको मान्छेलाई अदालतले निर्दोष भनेर छोडिसकेको मान्छेलाई फेरि त्यत्रो पपुलर प्रोग्राम द प्रकाश सुवेदी सो रजत पट जस्तो प्रोग्राममा गएर खुलेआम पल्सालाई फेरि यो त बलात्कारी नै हो भन्दाखेरि पल्साको मात्र बेजत होइन क्या त्यो अदालतको बेजत हो त्यो अदालतको न्यायाधीशको बेजत हो सम्पूर्ण नेपाली कानुन प्रशासनको दोष देखाइयो त्यो उहाँले जाने गायिकालाई सम्हाउन सक्दैन मैले त उहाँको सपोर्टमा बोल्दै हो क्या यसरी नबोल्नुहोस् नानी भनेर अब उहाँले बुझ्नुहुन्न उहाँलाई त पछाडि त्यो हुन्छ नि टिम उहाँले त टिम भन्नुहुन्छ क्या फेरि उनीहरू त्यो टिमले उचालिदिन्छ नि बुरुक बुरुक उचालिदिन्छ कुन दिन अब यस्तै गरेर फसाइदिन्छ क्या कसैले उचालेको भरमा चाहिँ नउचालिनुहोस् हामी काम गर्न चाहन्छौँ जैसे त्यही त मैले पल साहको एक डेढ वर्ष खेर गयो समीक्षाको एक डेढ वर्ष खेर गयो अझ कति जान्छ मैले त उसो नयाँ गीत आउँदैछ होइन हामीले पनि बोल्दैछ अलिकति पब्लिसिटी हुन्छ क्या पब्लिसिटी भने पब्लिसिटी हजुर मैले हिजो 50 क्यामेरा बोलाएँ मेरो आफ्नो खर्चले बोलाएँ नि उहाँको गीतलाई पब्लिसिटी भएन त्यो गीत आउँदैछ भने तपाईँहरूलाई थाहा रहेछ ऊ हाम्रो पत्रकारज्यूले सोध्नुभयो भोलि आउँदैछ र भनेर अब यो मेरो इन्टरभ्यूले गर्दाखेरि थाहा भयो मैले होइन प्रत्यक्ष रूपमा पनि अप्रत्यक्ष रूपमा पनि समीक्षा अधिकारीलाई सहयोग नै गरिरहेको हो र म मलाई जजलले मेरो स्ट्याटस हटा मलाई भिडियो हटा भनेर भन्नुभयो मेरा आफ्ना मान्छेहरूले म उहाँहरूलाई भन्न चाहन्छु तपाईँहरू पनि आफ्नो मान्छेलाई समीक्षा अधिकारीलाई सम्झाउनुहोस् होइन मलाई जसरी सम्झाउनु भएको थियो मैले तपाईँहरूको शब्द एक वचनमा मानेर होइन मैले सबै डिलिट हान्ने उहाँले पनि सार्वजनिक रूपमा माफी माग्न लगाउनुहुन्छ कि हुँदैन केटी हो अब यहाँभन्दा बढी बोल्दैन फेरि केटी भनेर अर्कोतिर जान्छु म होइन होइन एकछिन के मलाई त्यो मलाई भिडियो डिलिट गर्न लाउने मेरो आफन्तहरूलाई म भन्न चाहन्छु होइन समीक्षाजीलाई पनि होइन सार्वजनिक रूपमा जय किसनजीलाई मैले होइन यसो भन्न हुँदैन मैले गर्दा उहाँले र मैले गाली खाएको मतलब छैन मेरा मान्छेहरूले जुन गाली खुवाउनु भयो उहाँले होइन त्यसको लागि सरी भनेर होइन मैले यस्तो अन्तर्वार्ता गर्न पनि पर्दैन उहाँले एउटा फेसबुकमा स्ट्याटस हाल भनेर ती मलाई भिडियो मेरो स्ट्याटस डिलिट गर्न लाउने मान्छेहरूले सक्नुहुन्छ कि केटी भनेर छोडिदिनुहुन्छ मेरो अन्तिममा जाँदा जाँदै उहाँहरूको लागि यो प्रश्न र म जे जति मैले हिजो बोले गल्ती भए भए माफ पाऊँ होइन म माफ माग्नलाई लाज नमान्ने डर नमान्ने मान्छे हुँ गल्ती गरेको छ भने तर गल्ती गरेको छैन भने मैले भनिहालेँ मेरो शिर काटेला कहिले पनि झुक्दैन मैले हिजो जे जे बोले आजभन्दा एक वर्ष अगाडि जे जे बोले 2 अगाडि जे जे बोले मनबाट बोले सत्य बोले जय किसानले कहिले पनि कुरा चेन्ज गर्दैन र अब मैले यही यत्रो क्यामेरा अगाडि भनेको छु होइन समीक्षा अधिकारी भन्ने गायिकाको बारेमा जय किसानले अब कहिले पनि बोल्दैन उसले बोल्छ भने बोलोस् उसले बोल्छ भने बोलोस् अब मैले जाने उसले बोल्यो भने अब म त चुपो लाएर भन्नु परेको के उसको बारेमा मैले बोल्यो भने होइन ऊ आइलाग्न आयो र म जाइलागेँ भने अब मेरै मान्छेहरू साथीभाइहरूले होइन ए जय हटाइदिएन यार हटाइदिएन यार बिचारी भनेर भन्न आउँछ नि मलाई त्यही भएर उसले पनि नबोलोस् म पनि बोल्दिनँ त्यही हो गीतको लागि एकदम शुभकामना सबले हेरिदिनु होला ट्रेन्डिङ वानमा ल्याउँ किनभने होइन पल शाहको पनि गीतहरू आउँदैछ फिल्महरू आउँदैछ होइन पल शाहको फिल्म पनि पहिलाभन्दा सुपरहिट होस् पल शाहले खेलेको म्युजिक भिडियोहरू पहिलाको भन्दा अझ बढी चलोस् समीक्षा अधिकारीको पनि होइन पहिला जति नाम थियो त्योभन्दा अझ नाम यो गीतले ल्याओस् ट्रेन्डिङ वानमा महिनौँ वर्षौँसम्म रहन सफल होस् अझ म हाम्रो दुर्गेश थापालाई पनि भन्न चाहन्छु होइन दुर्गेश थापालाई पनि धेरै गाली नगरौँ होइन जे जे हुनु गल्ती भइसकेको छ पल्सा नै बाहिर आइसक्यो दुर्गेश थापालाई पनि गाली नगरौँ उहाँलाई पनि अगाडि बढ्ने मौका दिउँ भन्दै मेरो केही शब्द यहाँ टुङ्गाउन चाहन्छु नमस्ते तर खबरदार मेरो बारेमा नि नबोलिस् र त्यो दायाँ बायाँ मलाई त्यो इमोसनल ब्ल्याकमेल नगरिसकेदेखि हस् थ्याङ्क यू सो मच हस् धन्यवाद